यो न्याय निरूपणको कुरा संक्रमणकालीन न्यायको व्यवस्था अझसम्म पनि सम्बोधित हुन नसकेको विषय रहेको छ यो हाम्रो जुन राजनीतिक जुन आन्दोलन हो जनआन्दोलन हो त्यो हाइटमा पुगेको भए पनि यसको न्यायिक प्रक्रिया अवरुद्ध भएको वा अपूर्ण रहेको कारणबाट जुन गरिमा यसले प्राप्त गर्नुपर्ने थियो त्यो अझ बाँकी छ भन्ने मलाई लाग्दछ र आज सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको कालमा यो बिलले यो चाहिँ यो सत्य निरूपण सम्बन्धी ऐनको सुधारको बिल अहिले जुन संसदमा विचाराधीन छ उहाँको नेतृत्वमा भएको सरकारले यसलाई अघि बढाएको छ र अहिले भर्खरै उहाँले व्यक्त गर्नुभएका जुन धारणाहरू छन् त्यसलाई साकार रूपमा अभिव्यक्त गर्न सकियो बिलमा भएका कमी कमजोरीहरूलाई सुधार्न सकियो उहाँले घोषित गर्नुभएका जुन मूल्यहरू छन् त्यसलाई वास्तविक रूपमा रूपान्तर गर्न सकियो भने मलाई धेरै आशा छ कि हाम्रो एउटा यो संक्रमणकालीन न्यायका बाँकी कामहरू अविलम्ब रूपान्तरणको प्रक्रियामा जानेछन् र सन्तुष्टिको मात्रा बढाउनेछ मलाई जहिले पनि चिन्ता के हुन्छ भने यो देश हाम्रो शान्तिमय देशको रूपमा संसारको मानचित्रमा बसेको देश हो र हाम्रो विगत केही समय हामी द्वन्द्व पीडित देशमा वर्गीकृत छौँ विश्व मानचित्रमा द्वन्द्व पीडित राष्ट्रमा हामी चाहिँ चित्रित छौँ र यो शान्ति प्रक्रिया टुङ्गोमा नपुगेको कारणले यो चित्र हाम्रो निरन्तर छ यो निरन्तर भएको यो चित्रलाई हामीले बदल्नुपर्छ ग्लोबल म्यापबाट हामीले कन्फ्लिक्ट एफेक्टेड कन्ट्री होइन कि पिसफुल कन्ट्री को रूपमा हामीले यसलाई रूपान्तर गर्नुपर्छ र यो जस सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा यसलाई चाहिँ यो जस उहाँले प्राप्त होस् उहाँको नेतृत्वको सरकारले यसलाई साकार रूप दिन सकोस् भन्ने मलाई लाग्दछ।